उच्चस्तरीय भ्रमण को महत्व कस्तो हुन्छ त्यो आफैमा एउटा आफैमा उपलब्धिमूलक र यो एउटा राम्रो पक्ष पनि हो किनभने यो टप लेभलको यो पोलिटिकल लेभलको भ्रमणले गर्दाखेरि सानातिना चाहिँ हाम्रा असमझदारीहरू पनि त्यसमा अन्त्य हुने र ब्युरोक्रेटिक लेभलमा इस्युजको रूपमा रहेका कतिपय दुई देश सम्बन्धी घटनाक्रमहरू पनि त्यसलाई पनि हामीले चिर्नको लागि चाहिँ यस्तो खालको भिजिटले ज्यादै महत्व राख्छ नेपालले उच्चस्तरीय भ्रमणमा गर्ने तयारी कस्तो हुने गरेको छ खाली एउटै परराष्ट्र मन्त्रालयले मात्रै सबै गर्न सक्ने कुरो पनि होइन हाम्रो देशभित्र भएका विभिन्न मन्त्रालयहरूको बिचमा जुन विषयमा जोसँग सम्बन्धित छ तिनीहरूको बिचमा कोअर्डिनेसनहरू भएर हरेक मिनिस्ट्रीको के इस्यु छ कुन कुन सेक्टरमा त्यो सबै कुराहरू राखेर कलेक्टिभली गर्न सक्यो बेटर हुन्थ्यो हामी कहाँ त्यो खाले तयारी चाहिँ पटक्कै देखिँदैन र समन्वय पनि देखिँदैन उच्चस्तरीय भ्रमणको तयारी गर्दा छुटाउन नहुने पक्ष के हो परराष्ट्र मन्त्रीजीहरूको अथवा हेड अफ द स्टेटको वा प्राइम मिनिस्टरको भ्रमण गर्दाखेरि हाम्रो पूर्ण तयारी हुन जरुरी छ त्यो तयारीमा सबै प्रतिपक्ष पनि राखेर गरिनुपर्छ नेसनल इन्ट्रेस्ट अनुसारको चाहिँ त्यो छ भन्ने खालको हामीले नचाहे पनि उनीहरूले त खोज्छ नि त्यो त कुनै जस्तो अहिले तपाईँकै चिनको चाहिँ परराष्ट्र मन्त्रीजीले भेट्नुभयो त प्रतिपक्ष दलको नेतालाई भेट्नु नै भयो होइन किन उहाँहरू त त्यो खालको त भिजन लिने चलन हुन्छ यो कुटनीतिमा नेपालले पनि यस अनुरूप हाम्रो होमवर्क गर्नुपर्छ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणमा कस्ता विषयलाई प्राथमिकतामा राख्नुपर्छ चिन र नेपालको अहिले सम्बन्ध पनि विगत तिन चार पाँच वर्षको बिचमा मल्टिप्लायर हिसाबमा चाहे हामी चिनको लगानी हेरौँ तपाईँ झन्नै 500 वर्षको बिचमा 500 गुणा बढिया छ चिनबाट आउने पर्यटकको संख्या त्यत्तिकै बढिया छ चिनले कुनै न कुनै हिसाबमा नेपाललाई सहयोग गरौँ भन्ने चिनको धारणा पनि छ होइन अब नेपालले पनि चिनसँग धेरै किसिमको सहयोग लिन सक्ने अवस्था छ चिनका राष्ट्रपतिज्यूबाट पनि भविष्यमा यहाँनिर नेपाल भ्रमण हुने सम्भावना छ भनेर अब सम्भावना हो नहुनु पनि सक्ला तर हुन पनि सक्ला तर त्यस्तो खालको चिनको राष्ट्रपतिकै जस्तो भ्रमणको अवसरमा अब एकैचोटि यस्ता प्रस्ताव त आउन सक्दैनन् अहिले परराष्ट्र मन्त्रीज्यू आएको बेलामा खाकाहरू तयार गरेर आउटलाइन स्केच बनाएर र त्यसको जस्टिफिकेसन गर्न सके भए केही हुन्थ्यो होइन चिनको महत्वाकांक्षी बिआरआई परियोजनाबाट नेपालले कस्तो लाभ लिन सक्छ बिआरआई भनेको चाइनिजहरूको अहिले विदेश नीतिको एउटा मेन फ्ल्यागसिप हो है सन् 2014 हालको राष्ट्रपति सी जिनपिङले यो आइडिया जेनेरेट गरे हो र उहाँहरूले यो आइडिया ल्याउँदाखेरि चाहिँ अब ह्युमन बिङ्सको वेलफेयरको लागि र यो सेयरिङ बेनिफिट गर्ने सबैतिर भन्ने पनि धारणा हो है तर व्यवहारमा अहिले जति ठाउँमा बिआरआईबाट सहयोग पुगिरहेछ त्यो कतिपय सहयोग पुगिरहेको ठाउँमा चाहिँ समस्या पनि देखिया छ त्यो आफैमा यो सबै सुनी सुनले जडिएको चिज चाहिँ यो होइन यो कुनै कन्ट्रीले नेगोसिएट गर्दाखेरि कस्तो खालको प्रोजेक्टमा नेगोसिएट गर्छ कुन शर्तमा नेगोसिएट गर्छ त्यो प्रोजेक्टहरूको लङ टर्म हामीलाई बेनिफिट के हुन्छ र त्यसको चाहिँ हाम्रो टेक्निकलिटी वा टेक्निकल फिजिबिलिटी के छ त्यो इकोनोमिकली भाइबल छ कि छैन यो सारा पक्षलाई हेरेर यो बिआरआईको चाहिँ हो अब चिनले चाहिँ यो बिआरआई अनुरूप चाहिँ सहयोग गर्ने भनेर अगाडि बढाएको देखिन्छ